Hamala ko Hamala, Hamala ko Hamala, Hamala ko Hamala. नमस्कार आदरणीय दर्शकहरु, कार्यक्रम धमलाको हमालामा यहाँहरु सबैलाई म स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामीले समाजका विभिन्न तर तपाईका शीर्ष व्यक्तित्वहरुसँग भएको राजनीति, आर्थिक, सामाजिक कुराकानी विशेषमा प्रस्तुत गर्ने गर्छौं। उहाँहरुका रोचक कुराहरु, जीवनका संघर्षहरु, राजनीतिमा आउँदाखेरि उहाँहरुले गर्नुभएका हरेक तर तपाईका दुःखका कुराहरु हामी यो कार्यक्रममा हामी समावेश गर्ने गर्छौं। देशमा यतिखेर संविधान निर्माण प्रक्रियामा जसरी माहौल बनेको छ, सबैको मत छ संविधानतिर, सबैको ध्यान छ संविधानतिर, जनताले राय दिएका छन्, सुझाव दिएका छन्, आफ्नो पनि मत त्यसमा समावेश होस्, आफ्नो पनि राय आओस् भनेर भनेका छन्। अबको संविधानमा जनताको सुझाव कत्तिको आउला, राय कत्तिको आउला र संविधान कहिले आउला? आज हाम्रो बिचमा संविधान निर्माण प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेता, हिमालयका शीर्ष नेता उपाध्यक्ष भीम रावल हुनुहुन्छ आजको धमलाको हमालामा। भीम रावल नेपाली राजनीतिका चतुर खेलाडीमा गनिन्छन्। अछाम जन्मघर भएका रावल हाल नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ। पार्टीको आन्तरिक तथा राष्ट्रिय राजनीतिका हरेक मुद्दा छिनुफानो गर्न रावलले महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पूर्व गृह मन्त्री समेत रहेका रावल एक समय गाडी फिर्ता नगरेको भन्दै आलोचित पनि हुनुभयो। पछि उहाँले आफूले सेवा बापत पाएको जापानिज गाडी फिर्ता गर्नुभएको थियो। एमालेमा माधव कुमार नेपाल निकट मानिनु हुने रावल अङ्ग्रेजी र नेपाली दुवै भाषामा दखल राख्नुहुन्छ। हरेक समस्याको समाधानमा खरो उत्रिने रावल धमलाको हमलामा के गर्नुहुन्छ त? आउनुहोस् हेरौं। हमलाको हमला, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको स्कुल जीवन कहाँबाट सुरु भयो, कसरी सुरु भयो? यो अछाम जिल्लाको तत्कालीन महेन्द्र माध्यमिक विद्यालयबाट सुरु भयो। तपाईँ स्कुल जीवनमा, क्याम्पस जीवनमा राम्रोसँग पढ्ने विद्यार्थी हो भीम रावलजी? म विद्यालयमा पनि क्याम्पसमा पनि हो, राम्रोसँग पढ्ने मात्रै होइन, आफ्नो कक्षामा सबभन्दा अघिल्लो पङ्क्तिबाट अगाडि बढ्ने विद्यार्थी। कक्षामा कहिले भाग्नु भएन? मलाई सम्झना छैन कहिले पनि भागेको। हो र, नपढेर कहिले नभागेको? बरु कक्षा गर्न, कक्षामा समयमा जान पाइनँ भनेर घरमा सानोमा आमासँग विवाद गरेको सम्झना छ, तर कक्षाबाट भएको। गुरुहरूले नपढेर कान चिमेटेको, उठबस गर्न लागेको कुनै याद छ तपाईँलाई जीवनमा? म जति बेला पढ्थेँ त्यति बेला के चलन थियो भने, कक्षामा हाम्रा शिक्षकहरूले अङ्ग्रेजीको हिज्जे सोद्धाखेरि, स्पेलिङ सोद्धा, या कुनै गृह कार्य गरेर ल्याए कि ल्याएन भनेर सोद्धाखेरि, जसले ल्याएको छैन या जसले त्यसको उत्तर दिन सकेन उसलाई त्यो दिनु सक्ने बाट अलिकति तपाईँले भने जस्तो काम गराउने चलन थियो। बरु शिक्षकले मलाई त्यो गर्न बेला बेला लगाउनु भयो, आफ्नै साथीहरूप्रति गर्नुपर्दा मलाई बडा दुःख लाग्थ्यो। विद्यार्थीहरूलाई उपस गरा भनेर भन्नुहुन्थ्यो, त्यस्तो चलन थियो त्यति बेला। अनि तपाईँले चाहिँ कहिले गर्नु भएन? मैले गर्नु परेन, कान समात्नु भएन, कहिले उठबस गर्नु भएन, कहिले त्यस्तो कहिले पनि दिन आएन। पढन्थ्यो विद्यार्थी तपाईँ? अब मैले आफूलाई आफूलाई भन्नु त मिलेन, तर त्यति बेला ती सबै गृह कार्य गर्ने त्यो तयारीमा म जहिले पनि अग्रपङ्क्तिमा नै हुन्थेँ। इङ्ग्लिसको कुरा गर्दाखेरि, अङ्ग्रेजीको कुरा गर्दा, तपाईँ राम्रोसँग अङ्ग्रेजी बोल्नुहुन्थ्यो होइन स्कुलमा पनि होइन? त्यति बेला हामी यो वन्डर बुक, नेहरुज लेटर जस्ता किताबहरू पढ्थ्यौँ, पायनर्स प्रोग्रेस, अनि कवितामा पनि वर्ड्सवर्थका कविताहरू स्कुलमा पढाइ हुन्थ्यो त्यति बेला। त्यसो भएर एमालेमा राम्रोसँग अङ्ग्रेजी बोल्ने नेता को भन्यो भने मान्छे भीम रावल भन्छन् होइन? त्यो त अरूले मूल्याङ्कन गर्ने कुरा हो, मैले आफै भन्ने कुरा भएन। त्यसपछि तपाईँको क्याम्पस जीवनमा चाहिँ तपाईँ राजनीति र पढाइ सँगसँगै लिएर जानुभयो, के गर्नुभयो? हो, मैले त्यति बेला विद्यार्थी हकितबाट आफ्नो राजनीतिक यात्रा आरम्भ गरेको थिएँ, र त्यसको साथसाथै हाम्रो देशको स्वाधीनता स्वतन्त्रता को रक्षाका लागि उठ्ने प्रत्येक आवाजहरूमा मैले साथ दिँदै आफ्नो राजनीतिक यात्रा आरम्भ गरेको थिएँ, र त्यो राजनीतिक यात्रामा सुरक्षा कानुन अन्तर्गत थुनामा पर्ने, विद्यार्थी आन्दोलन थुनामा पर्ने, राजघाज मुद्दा खेप्ने जस्ता कामहरू र सङ्घर्ष पनि गर्नुभयो, धेरै गर्नुभयो। तपाईँ सुरुदेखि नै कम्युनिस्ट कि काङ्ग्रेस? म आरम्भदेखि नै त्यति बेला प्रगतिशील विद्यार्थी राजनीतिबाट प्रभावित भएँ, र म निरन्तर जहाँबाट मैले यात्रा आरम्भ गरेँ म आज पर्यन्त पनि आफ्नो यात्रा मेरो जारी छ। उसमा कम्युनिस्ट पार्टीमा तपाईँ जसरी आबद्ध हुनुभयो नि, मार्क्सको किताब पढेर कि उहाँलाई तपाईँले चिनेर जानेर बुझेर, अथवा मार्क्स एङ्गल्स लेनिन भनेर माउसेतुङ भनेर त्यतिखेर थियो नि कम्युनिस्टहरूको ओहो गुरु होइन, त्यत्रा गुरुहरूलाई तपाईँ राम्रोसँग त्यतिखेर अध्ययन गर्नुहुन्थ्यो नि बुकको ठेलीहरू। म जुन परिवेशबाट आएँ,
जस्तो ठाउँबाट आएँ, नेपालको अत्यन्त पिछडिएको भनिएको जिल्ला अछामबाट यहाँ आइसकेपछि मैले सामाजिक परिवेश धेरै फरक पाएँ र मलाई के कुराले छोयो भने त्यो ठाउँलाई पनि अगाडि बढाउनुपर्छ भन्ने छोयो र यसरी देशलाई समानताको बाटोमा हिँडाउने विचार भनेको मार्क्सवाद हो भन्नेतर्फ म आकर्षित भएँ र त्यसपछि म मार्क्सवादका विभिन्न साहित्यहरू पढ्न थालेँ र त्यो पढ्दा पढ्दै जब 32 सालमा म विद्यार्थी आन्दोलनबाट अत्यन्त प्रभावित विद्यार्थी हो, म मार्क्सवाद दर्शनबाट प्रभावित भएर व्यवहारिक रूपमा जब 32 सालको विद्यार्थी आन्दोलनमा म केन्द्रीय कारागारमा परेँ, राजबन्दीहरूसँग भेट भएपछि मेरो सैद्धान्तिक ज्ञान अब व्यवहारिक राजनीतितर्फ डोरियो। तर आज चाहिँ 20 औं मार्क्सको ज्ञान त असफल भयो नि, भएन? मलाई मार्क्सवादले जुन दर्शन त असफल भयो नि विश्वमा, मलाई मार्क्सवादको दर्शन असफल भयो जस्तो लाग्दैन, अहिले लाग्दैन। सैद्धान्तिक म भन्छु विश्वमा मार्क्सको दर्शन असफल भइसकेको छ भीम रावलजी, तपाईँ नेपालमा मार्क्सवादको कुरा गर्दै हुनुहुन्छ आज? म मार्क्सवाद अहिले पनि असफल भन्ने लाग्दैन। म हेर्नुहोस्, म अमेरिका, युरोप र संसारका अत्यन्त विकसित देशहरूमा पनि म गएको छु, कुनै पनि देश यस्तो छैन जसले जनताको न्याय र समानताको कुरा आज नगरेको होस्। पुँजीवाद जुन छ, जुन शास्त्रीय पुँजीवाद छ, शास्त्रीय पुँजीवादमा समानताको कुरा हुँदैन। उस भाइ तपाईँ आजको दिनमा अलिकति तपाईँलाई मनपर्ने नेता मार्क्स हो उस भाइ। म त दर्शन मार्क्सवादी दर्शनबाटै प्रेरित व्यक्ति हुँ र आज पनि यद्यपि मार्क्सवादलाई प्रयोग गर्ने कुरामा त्यसको एउटै स्वरूप एउटै मोडल छैन, म त्यसको कठमुल्लावादी मोडलमा विश्वास पनि गर्दिनँ, तर मार्क्सले भनेको समानता, न्याय, मजदुरकाहरूका अधिकार, ती कुराहरू त आज विश्वले मानिएको छ। त्यसो भए भीम रावलजी तपाईँलाई मनपर्ने नेता मार्क्स, दार्शनिक भनौँ, दार्शनिक रूपमा नेपालको नेता को मनपर्छ नि तपाईँलाई उसमा? अब हेर्नुहोस्, मैले वास्तवमा जब म मार्क्सवादमा आकर्षित भएँ त्यति बेला मैले पुष्पलालका ग्रन्थहरू पढेको थिएँ, पुष्पलालका किताबहरू पढेको थिएँ र जसले कम्युनिस्ट पार्टीको स्थापना पुष्पलाल मनपर्छ, पुष्पलालप्रति म धेरै उहाँहरूप्रति आकर्षित हुनुभयो तपाईँ, उहाँप्रति आकर्षित र उहाँप्रति मेरो सम्मान थियो। तपाईँले भेट्नुभयो पुष्पलाल? मैले भेटिनँ, मैले पुष्पलाललाई भेट्न पाउनु भएन, मैले भेट्न पाइनँ। कोइरालालाई भेट्नुभयो तपाईँ? तर पछि विश्वेश्वर प्रसाद कोइरालालाई एकचोटि चाबेलमा भेटेको थिएँ, चाबेलमा एकपटक भेट्नु हो। उसो भए अब तपाईँलाई मनपर्ने नेता चाहिँ पुष्पलाल हो भने कलाकार आरम्भका मेरो जीवनका आरम्भिक दिनमा त्यो भएको थियो, तर पछि जब म व्यवहारिक राजनीतिमा अगाडि बढ्दै गएर पछि हाम्रो पार्टीलाई एउटा नयाँ स्थितिमा लैजाने क्रममा मदन भण्डारीले जुन जनताको बहुदलीय जनवादको कुरा अगाडि सार्नुभयो, पछि व्यवहारिक र मेरो दैनिक राजनीतिको अभ्यासमा मदन भण्डारी नेतामा तपाईँलाई प्रभावित अहिलेको अवस्थामा मदन भण्डारी पनि मनपर्छ बहुदलीय जनवादको व्याख्याताको कारणले, होइन? एमालेको नेताहरूमा तपाईँलाई मनपर्ने चाहिँ अहिलेको तिनजना नेताको मैले नाम लिएँ भने केपी शर्मा ओली, माधव कुमार नेपाल, झलक खनालमा को मनपर्छ होला भन्नुहोस्? हेर्नुहोस्, माधव नेपाल, माधव नेपाल महासचिव हुँदा 14 वर्षसम्म उहाँको एकदम निकट भएर मैले काम गरेँ, त्यसबाट तपाईँलाई माधव कुमार नेपाल मनपर्छ? मेरो कुरा सुन्नुहोस्, उहाँका पनि म थुप्रै गुणहरू मैले देखेँ। तपाईँले मैले तिनजनाको कुरा गरिरहँदाखेरि एकजनाको नाम लिनुहोस् भीम रावल, तिनजनाको तपाईँले नाम लिनै पाउनुहुन्न आज। मैले नेकपा एमालेमा के ठान्छु भन्दाखेरि यी तिनजनाका आआफ्नै गुण र विशिष्ट गुणहरू छन् र म अहिलेको कुरा गरेँ मैले, कुनै तपाईँलाई केपी शर्मा ओली, माधव कुमार नेपाल र झलनाथ खनालको मनपर्छ? एकदम सिधा प्रश्नको सिधा उत्तर, मेरो व्याख्या नगरिकन मैले तपाईँको सिधा प्रश्नको सिधा उत्तर नै दिन्छु। त्यसमा यी तिनजनाका विभिन्न विशिष्ट गुणहरूमध्ये छुट्टा छुट्टै गुणहरू मलाई, होइन छुट्टा छुट्टै गुण त सबैको हुन्छ, तपाईँको पनि छ, मेरो पनि छ आज, है? तपाईँलाई माधव कुमार नेपाल मनपर्छ उस भाइ? मलाई तिनैजना नेताहरू मनपर्छ, तिनैजना मनपर्छ एकजना व्यक्तिलाई हो, तपाईँ माधव कुमार नेपालको मान्छे हो? मलाई मलाई माधव म कसैको मान्छे होइन, तपाईँ माधव कुमार गुटबाट चुनाव गर्नु भएको होइन, त्यो गुट होइन, पार्टीको महाधिवेशन त्यो गुट होइन, नौ माघको कुरा बिर्सिनु होला, तपाईँलाई भ्रम रहेछ, कसरी भ्रम हुन्छ त्यो गुट होइन, तपाईँसँग आजको दिनमा हाम्रो पार्टी, सुन्नुस् सुन्नुस्, त्यसको प्रमाणित गर्न सक्छु भीम रावलजी, तपाईँ एमाले पार्टीमा माधव कुमार नेपालको प्यानलबाट चुनाव लड्नु भएको, तपाईँले मेरो कुरा सुन्नुहोस्, हाम्रो पार्टी भनेको यस्तो पार्टी हो जसले महाधिवेशनबाट एकदम राम्रो सुन्दर तरिकाले लोकतान्त्रिक अभ्यास गरेको, आठौँ महाधिवेशनमा हामीले अभ्यास गऱ्यौँ, नौ महाधिवेशनमा अभ्यास गऱ्यौँ, आठौँ महाधिवेशनमा म केपी शर्मा गुट परिवर्तन गरिरहने नेता, गुट परिवर्तन गरेको श्रीमती, कहिले मदन भण्डारीको मान्छे छैन, कहिले मनमोहन अधिकारीको मान्छे, एकदमै गलत, कहिले झलनाथ खनालको मान्छे, कहिले माधव कुमार नेपालको मान्छे, कहिले केपी शर्मा ओलीको मान्छे, आजको दिनमा तपाईँ केपी शर्मा ओलीको मान्छे, एकदमै गलत, कसरी गलत, तपाईँ एकदम गलत, म गलत हुन्छु तपाईँको भनेको गलतलाई, तपाईँको भन्नालाई म गलत प्रमाणित कसरी गलत प्रमाणित गर्नु आज गर्नुहोस् त, म तपाईँले ल भीम रावलजी गर्नुहोस्, तपाईँको भन्नालाई म गलत प्रमाणित गरिदिन्छु। नेकपा एमाले देश र जनताको लागि काम गरिरहँदा विभिन्न समयमा यसको जो नेतृत्व हुन्छ, अध्यक्ष हुन्छ, हिजो महासचिव हुनुहुन्थ्यो र त्यो अध्यक्ष जो पावर पुग्यो त्यसलाई समर्थन होइन, त्यसको पछि लाग्नु त्यो होइन, त्यो पनि किन होइन, आज माधव कुमार नेपालको साथमा तपाईँ हुनुहुन्न, तपाईँले मेरो कुरा सुन्नुभयो भने, मेरो कुरा सुन्नुहुन्छ, तपाईँले आफै मात्रै बोलिरहेर त तपाईँले कसरी थाहा पाउनु, होइन भीम रावल पार्टी भनेको के हुन्छ, सुन्नु मेरो कुरा,
पार्टी भनेको के हुन्छ भने सिद्धान्तबाट निर्देशित हुन्छ, त्यसको परिपाटीबाट निर्देशित हुन्छ, तर देशको लागि काम गरिरहेको हुन्छ। त्यसकारण पार्टीको नेतृत्वमा जोसुकै भए तापनि पार्टीका नीति कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि पार्टीका आधिकारिक नीतिहरूलाई जनताको बिचमा लैजानुपर्छ। त्यसकारण हाम चाहे विपक्षीहरूसँग कुराकानी गर्ने कुरामा होस्, चाहे देशको लागि गर्ने कुरामा होस्, रिजाउने होइन, देशको लागि काम गर्नुपर्दा पार्टीका नीति र कार्यक्रमहरूलाई समातेर जो व्यक्ति जाँदैन उसले त्यो पार्टीलाई देश र जनताको लागि परिचालन गर्न सक्दैन। मलाई म 3 बजे घर आउँछु भनेर गएको मान्छे खबर पनि छैन, अटो पनि छैन, पत्तो पनि छैन, उहाँलाई लिएर आउनु भएको रहेछ। खबर गर्नु आज हाम्रो घरमा अतिथि हुनुहुन्छ भीम रावल, खोइ त भन्नुभयो तपाईँको बानी यही मन पर्दैन कि मलाई? धमलाजीको बानी त नभन्ने पनि रहेनछ, उहाँ भ्रममा पनि धेरै पर्नु हुँदो रहेछ। मैले भन्दा तपाईँले चिन्नुहुन्छ जस्तो उहाँलाई हो, म उहाँलाई चिन्छु, उहाँ धेरै भ्रमित भएर कुरा गर्नुहुन्छ। होइन होइन, मलाई के हो 3 बजे हाम्रो भीम रावलजी आउनुहुन्छ, तयार भएर चिया कफीलाई बनाएर राख्नु भन्नुभएको थियो, 3 चोटि बनाइसक्यो, चिसो भइसक्यो, यसो बैठकतिर हेर्न जानु पऱ्यो भनेर आएको त यहाँ आएर गनगन सुरु भइसकेको रहेछ। कस्तो मान्छे, 3 बजे मलाई खबर गर्नु पर्दैन, फोन गर्नु पर्दैन? आज भीम रावललाई के के प्रश्न सोध्न मन लागेको छ? देशको नेता तपाईँले मौका दिनु पऱ्यो नि, ल सोधौँ, के प्रश्न सोध्ने? संविधानको मस्यौदा के भइरहेछ अहिले? मसौदामा जनताको सुझाव आइसकेको छ, अब हामी संविधान जारी गर्ने बिन्दुमा छौँ। महिला सम्बन्धी के के सुझाव आयो होला? महिलाहरूको समानताको कुराहरू त्यहाँ अङ्कित छन्। जस्तो उदाहरणको रूपमा राजनीतिक सहभागिताको दृष्टिकोणबाट प्रतिनिधि सभामा र प्रदेश सभामा दुवैतिर महिलाहरूको 33% सहभागिता सुनिश्चित गरिएको छ। म पनि आउन सक्छु त्यसमा? निश्चित रूपमा, किन नसक्नु? एउटा मैले सुनेको, जसरी लोग्ने मान्छेले 2 श्रीमती राख्छ, त्यसरी नै केटी मान्छेले 2 श्रीमान राख्न पाउनुपर्छ भन्ने पनि आचार्य भन्ने सुनेको थियो। त्यो संविधानमा त छैन, कसले भनेको छ? मैले सुनेको छैन। मसौदामा सुझाव दिँदाखेरि कुनै मान्छेले भन्यो होला, तर म सुझाव लिने गएको ठाउँमा त्यस्तो कुरा उठेको छैन। विभिन्न जिल्लाबाट विभिन्न किसिमको सुझाव आएको छ नि भीम रावलजी, तपाईँलाई थाहा छैन? अर्को एउटा पनि सुनेको थिएँ, बिना बापको बच्चा जन्माउन पाइन्छ, पाउनुपर्छ महिलाले भन्ने पनि आचार्य भन्ने सुने। त्यो त मैले सुनेको छैन, तर हाम्रो तर हाम्रो संविधानमा के छ भने मातृत्व र पितृत्वको ठेगान नभएको कुनै बालक नेपाल सरहदमा फेला पर्यो भने, नेपालमा फेला पर्यो भने निजलाई नेपालको वंशजको नागरिकता दिइनेछ भन्ने चाहिँ छ। तर भन्ने मात्र रहेछ, गाह्रो रहेछ, त्यस्तो होइन होला? आमाको नागरिकता दिने भने कति भइसक्यो, लागू भएर? तपाईँले असाध्य राम्रो कुरा गर्नुभयो। संविधानको धारा 12 उपधारा 1 र त्यो अन्तर्गतका थुप्रै व्यवस्थाहरूमा आमा वा बाबुको नामबाट नागरिकता पाउने स्पष्ट व्यवस्था छ, तर कतिपय मानिसहरूले त्यो नागरिकता दिने कुरालाई आमा वा बाबुको नामबाट पाउने कुरालाई ओझेलमा पारेर के प्रचार गरिरहेका छन् भने छैन भन्ने कुरा प्रचार गरिरहेका छन्। तर उनीहरूले खास चाहेको के हो भने विदेशी नागरिकसँग बिहा गरेको नेपाली नागरिकबाट जन्मेका सन्तानले वंशजको नागरिकता पाउने कि अङ्गीकृत नागरिकता पाउने भन्ने जुन मतभेद छ हाम्रो देशमा लामो समयदेखि कायम, त्यसमा विदेशीलाई दिनुपर्छ भन्ने कुरा उठेपछि त्यो नेपाली जनतालाई नपच्ला भनेर आमाको नामबाट नागरिकता दिने व्यवस्था छैन भनेर उनीहरूले प्रचार गरिरहेका छन्, त्यो साँचो होइन। त्यसो भए अहिलेको संविधानमा स्पष्ट रूपमा अब बन्ने संविधानमा अब जारी हुने संविधानमा आमा वा बुवा जो भए पनि संविधानले नागरिकताको लागि बाधा गर्दैन? गर्दैन। नागरिकताको परिभाषा नै के हो भने नागरिकता अविभाज्य हो र आफ्नो देशप्रतिको भक्ति हो, त्यो नागरिकता भनेको त्यो विभाजित हुन सक्दैन। त्यस कारणले गर्दा देशको ठुलो भक्तिको कुरा गर्छ, स्वार्थको कुरा गर्छ भीम रावल। तपाईँहरू जस्तो व्यक्तिले त अनि कसैले आफ्नो भक्तिको कुरा गर्छ, देशभक्तिको कुरा गर्दैन भने तपाईँहरूले औल्याउनु पर्यो नि। त्यस्तो नेताहरूले गरेन नि देशभक्तिको कुरा, जसले जसले गर्दैन त्यसलाई औल्याउनु, सबैलाई एउटा डालोमा हाल्नु त मिलेन नि। भीम रावलजी, म अघि एमालेकै कुरा गरिरहेको थिएँ तपाईँसँग, तपाईँ अहिले केपिओलाई सफल बनाउन लाग्नु भएको छ? म नेकपा एमालेलाई सफल बनाउन, किनभने केपिओ प्रधानमन्त्री बन्दै, तपाईँको त्यो प्रश्नै गलत छ। कसरी? म कुनै नेता विशेषको सफलता असफलता होइन, नेकपा एमालेको सफलता, नेपाल देश र नेपाली जनताको सफलता। नेकपा एमालेको सारा निर्णय प्रक्रिया नै तपाईँले उल्टाउनु थाल्नुभयो भने त अनि नेकपा एमालेमा बस्नुको औचित्य के हुन्छ? किनभने तपाईँ अध्यक्षको पक्षमा हुनुहुन्छ अहिले। म नेकपा एमालेको पक्षमा भएको हुनाले स्वाभाविक रूपमा
अध्यक्ष उपाध्यक्ष महासचिव सदस्य सबैको पक्षमा छु। तपाई त पार्टीको उपाध्यक्ष हो नि त हैन, शक्तिशाली उपाध्यक्ष हो तपाई। उसमा एउटा कुरा भन्दिनुस् त, अहिलेको अवस्थामा माधव कुमार नेपाल, केपी शर्मा ओली र झलनाथ खनालमा को प्रधानमन्त्री बन्नुपर्छ? हाम्रो पार्टीले जे निर्णय गर्छ, तपाईको पार्टीले के निर्णय गर्छ? हाम्रो पार्टीमा अहिलेसम्म छलफलको विषय भयो। हाम्रो पार्टीमा अहिलेसम्म अब पार्टी अध्यक्षलाई नै बनाउने हो कि भन्ने कुरा चलेको छ, तर तपाईँहरूले पार्टी अध्यक्षलाई प्रधानमन्त्री बनाउने कुरा गर्नु भएको छैन। त्यो कुरा चलेको छ, निर्णय हुनु भएको त्यसले त्यसले औपचारिक रूप कति बेला पाउँछ भने, जुन बेला व्यक्तिलाई प्रधानमन्त्री बनाउने बेला आउँछ नि त्यति बेला त्यसले कहिले आउला त्यो बेला? भीम रावलजी, संविधान घोषणा हुने बित्तिकै कहिले जारी होला संविधान? प्रतीक्षा गर्नु, संविधान यो साउनभित्र जारी गर्ने कुरा नेताहरूले गरिसक्नु भएको छ, हिजो मात्र मैले पनि गर्नु भएको छ। मैले त गरेको साउन महिनाभित्र संविधान आउँछ, त्यो आधार छ। मैले आज बताउनुहोस् तपाईँ, आधारहरू निर्माण भएका छन्, हामीले संविधानको पहिलो मसौदा, प्रारम्भिक मसौदा जारी गरिसकेका छौँ, त्यसमा जनताको सुझाव हामीले प्राप्त गरिसकेका छौँ, यो अब संविधान जारी गर्ने बलियो। भीमरावजी, त्यसो भए तपाईँ नेतामुखी होइन पार्टीमुखी? म सबभन्दा पहिले देशमुखी हुँ ऋषिजी, त्यसपछि म देशलाई, देशको लागि काम गर्ने पार्टीमुखी हुँ, र त्यो पार्टीमा सबै नेताहरू सबै मिलेर नै पार्टी बन्छ, देश बन्छ भन्ने कुरामा विश्वास गर्ने मान्छे। त्यसो भए तपाईँ माधव कुमार नेपाल महासचिव हुँदाखेरि उहाँको मान्छे? उहाँको मान्छे होइन, उहाँ त पार्टीको महासचिव भएपछि त्यो महासचिवले नेतृत्व गर्ने हो। सुन्नुहोस्, केन्द्रीय कमिटीका सबै व्यक्तिले उहाँलाई समर्थन गर्नुपर्छ। तर गरेनन् विगतमा, अब कसले कसैले गरेन भने झलनाथले गर्नु भएको छैन, त्यो बेग्लै कुरा हो। हेर्नुहोस्, कसैले झलनाथले अध्यक्ष हुँदाखेरि तपाईँ उहाँको मान्छे? मैले तपाईँले जसरी यसको व्याख्या गर्नुभएको छ नि, तपाईँको प्रश्न एकदमै गलत छ। प्रश्न गलत छ, गलत छ, गलत, नेताहरूको प्रवृत्ति गलत, त्यो गलत होइन न। एउटा पार्टीमा काम गर्ने व्यक्तिले पार्टीका नीति कार्यक्रमलाई अगाडि बढाइरहँदा त्यसको जुन नेतृत्व हुन्छ नि, त्यो नेतृत्व गर्ने व्यक्तिलाई नै उसले खाल्डामा हाल्नु खोज्यो भने तपाईँ कसरी कार्यान्वयन गर्नुहुन्छ? त्यस कारण म के कुरामा विश्वास गर्छु भने, पार्टीलाई सफल पार्नको लागि, देशको लागि काम गर्नुको लागि त्यो पार्टीलाई एकताबद्ध बनाउने, र जो त्यसको नेतृत्व छ उसले गलत काम गर्यो भने सुन्नेकै छैन, निजले गलती काम गर्यो भने, तपाईँले गल्ती गर्नुभयो भने समात्ने, अन्यथा निजको नेतृत्वलाई। एउटा कुरा भनिदिनुहोस् त, आज चाहिँ तपाईँ केपी शर्मा ओलीको मान्छे हो? म आज नेकपा एमालेको मान्छे हो, त्यसको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, म आफै उपाध्यक्ष छु। केपी शर्मा ओलीको दिनौ बैठकमा हुनुहुन्छ नि, उहाँले आज बैठकमा त म मात्र छु र, झलनाथ खनाल पनि हुनुहुन्छ, माधव नेपाल पनि हुनुहुन्छ, अरू नेता पनि हुनुहुन्छ। तपाईँलाई छुटाउनु हुन्न नि बैठकमा अहिले? ल, कति बैठकमा म हुन्न, कति बैठकमा अरू नेता पनि हुँदैनन्, कहाँ सबै बैठकमा? तपाईँलाई मन पराउनु पर्ने कारण के? मलाई, म केन्द्रीय कमिटीको उपाध्यक्ष, मलाई मन नपराएर हुन्छ र? उसो भए केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त होइन, त्यो मन्त्री मन्त्रीको कुरामा म त्यतिखेर मन्त्रीको कुरा चर्चा छ, त्यो मन्त्रीको कुरामा मलाई त्यस्तो कुनै केही सम्झौता गर्नु मन्त्री हुनुपर्छ लागि प्रधानमन्त्री। ल, धन्यवाद, धन्यवाद, स्वागतम, धन्यवाद। यहाँ मन्त्रीको कुरा गरिरहेको थिएँ, यस्तो छ भीमरावजी मन्त्री हुँदै हुनुहुन्छ, अब छिटै तपाईँ मन्त्री हुने? म त त्यसपछि मलाई भेट्नुहुन्छ मन्त्री भएपछि? मैले पहिले पनि मन्त्री हुँदा सबै जनतालाई भेट्ने गरेको छु, मलाई भेट्नु भएको छ, मलाई मलाई अहिले मन्त्री हुने नहुने कुराप्रति खास कुनै केही रुचि छैन, कन्फर्म हुन्छ भन्ने ढुक्क छ, त्यही भएर रुचि नभए होला। तर अब त्यो त जनताहरू तपाईँले भन्ने कुरा हो, अब म त संविधान सभामा बसेर अहिले देशलाई छिटोभन्दा छिटो संविधान दिने, दिगो शान्ति, राजनीतिक स्थायित्व, आर्थिक समृद्धितर्फ लगेर अन्तर्राष्ट्रिय समुदायका सामु स्वाभिमानी नेपाली भएर सबैले बाँच्न पाऊँ भन्ने कुरामा पो छु। त्यति मात्र महिलाको हक कुनै पनि छैन संविधानमा? अघि भने नि, महिलाको धेरै कुराहरू कुरा मात्र हुने हो कि मैले कहाँ बुझे? राम्रोसँग पढ्नु पर्यो संविधानको मसौदै, पढ्न नपढ्ने अनि किन नपढ्ने? संविधानको बारेमा तपाईँहरू बुढाबुढी विवाद गर्नुभन्दा संविधान नभएका राम्रा राम्रा कुरालाई प्रचार प्रसार गर्नु, मलाई चित्त नबुझेका कुरा, त्यो नागरिक आमाको हात आमाको लिन मात्र पाइन्छ कि पाइँदैन त्यो चाहिँ थाहा पाउनु पर्यो। अघि म कुरा सोध्दै थिएँ तपाईँहरूलाई, म यत्रो दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, नागरिकताको सम्बन्धमा आमा वा बाबुबाट नागरिकता प्राप्त हुन्छ अहिलेको संविधानमा, अहिलेको संविधानबाट प्राप्त हुन्छ। हजुर, अहिले विवाद गर्न खोजेको मैले अघि भनेको कुरा दोहोऱ्याउनु पर्यो, विवाद गरेको कुरा के हो भने, विदेशीसँग बिहा गरेका नेपाली नागरिकबाट जन्मेका सन्तानले वंशजको नागरिकता पाउने कि वा अङ्गीकृत नागरिकता पाउने भन्ने विवाद हो। हामीले अङ्गीकृत पाउने कुरामा त कुनै बन्देज लगाएका छैनौँ, वंशजको नागरिकता समेत निजका निजको विदेशी आमा वा बाबुले अङ्गीकृत नागरिकता लिएको समयावधि, उसले अङ्गीकृत नागरिकता लिइसकेको रहेछ नेपालमा भने, उसले नागरिकता उसको सन्तानले लिने बेलामा त्यस्तो विदेशी आमा बाबाबाट जन्मेको नागरिकले समेत आमा वा बाबुको नामबाट वंशजको नागरिकता पाउँछ, त्यति लचिलो व्यवस्था छ हाम्रो।
त्यो त मैले बुझे मैले मात्र संविधानमा धेरै कुरा छ लामो त्यो सबै मैले सोधेकै छैन भोलि पर्छ भरे भोलि पर्छ के गरी अब उहाँले किचकिच धेरै किचकिच गर्नुभयो भने मैले मेरो बच्चा पाइसकेपछि मैले मात्र मेरो मात्र नायतले मैले लिन पाउँछु तपाईँले पाउनुहुन्छ आहा कति राम्रो अस्ति मेरो बहिनीको बहिनीको श्रीमान यहाँ हुनुहुन्थ्यो बहिनीको दुईवटा बच्चाहरू नायत लिन गएको श्रीमानको नायतै चाहिन्छ भने मेरो नाउँबाट लिउँ अहिले तपाईँले भनेको के व्यवस्था भने अहिलेको व्यवस्थामा श्रीमानको नागरिकता हुनु अनिवार्य अहिलेको व्यवस्था अब हुँदैन तर अब हामीले संविधानमा हजुर श्रीमानको पतिको या श्रीमानको नागरिकता भएपछि मात्रै नागरिकता पाइने व्यवस्थालाई हामीले परिवर्तन गरेका छौँ हजुर हजुर अब आमा वा बाबुको नामबाट नागरिकता लिन सकिन्छ आमा मात्र भए पनि नागरिकता लिन सकिन्छ बाउको नागरिकताको फोटोकपी बाउको के चाहिँदैन आवश्यक अस्ति कति गाह्रो भयो नि मेरो बहिनीको त्यो अहिलेको व्यवस्था हो यो चियाभन्दा तपाईँको कुरा मिठो छ कुरा गरौँ न आज मलाई कुरा गर्न दिइरहेको छ मेरो श्रीमानले किन तपाईँको घर टिकापुर होइन मेरो अछाम जिल्ला हो पछि टिकापुर सर्नुभयो होइन म कतै सरेको छैन मेरो त अछामको म अछामको क्षेत्र नम्बर एकबाट व्यवस्थापिका संसद अर्थात् हाम्रो संविधान सभाको सदस्य हो म अछाम जिल्लाबाट अछाम जिल्लाको अब एउटा मलाई साह्रै कौतुल लागिरहेको कुरा अब त पक्का संविधान बन्छ नि बन्छ पक्कै बन्छ नि फेरि यो जुलुस गरेर क्यान्सल गर्ने त्यस्तो हुँदैन नि अब कसैले जुलुस निकालेर यो काम बन्द हुँदैन होला भनेर म किन ठान्छु भने संविधान सभाका 90% सदस्यहरू संविधानको अहिलेको प्रारम्भिक मसौदा को छलफलमा सहभागी छन् र अब संविधान छिटो जारी गर्नुपर्छ भन्ने उहाँहरू जारी हुनुपर्छ तर पनि संविधान कस्तो बनाउने क्या मलाई एउटा अझ सोध्नु संविधान कस्तो बनाउने भन्ने त त्यसको प्रारूप आइसक्यो नि तर त्यसमा जनताको चित्त बुझेको छैन अब जनताको चित्त भन्ने कुरा पनि यो सापेक्ष कुरा हेर्नुहोस् अब मेरै पनि चित्त नबुझे होला कतिपय कुरामा चित्त भने 100% चित्त बुझेपछि मात्रै संविधान ल्याउने भने सुन्नुहोस् एकछिन होइन एकछिन सुन्नुहोस् 100% चित्त बुझेपछि मात्रै 100% मान्छेको चित्त बुझेपछि मात्रै संविधान ल्याउने सिद्धान्त मान्ने हो भने नेपालमा मात्र होइन संसारमा कुनै पनि देशमा कहिले संविधान मलाई एउटा साह्रै सोध्नु मन लाग्यो तर नरिसाउनुहोस् है यस्तो प्रश्न सोध्नु जारी नगर्नुहोस् है यो संविधान त छ नि संविधान सभाभित्रका सदस्यहरू जुन छन् नि संविधान बनिसकेपछि उहाँले त्यो के भन्छ उहाँहरूको भत्ता पाउँदैन भनेर पनि ढिला गरेर भन्ने आइमा आइमा त गर्छु होइन अहिले त त्यस्तो भन्नु मिल्दैन पहिला त्यस्तो हो कि भन्ने तपाईँले सुनेको कुरा साँचो होइन हजुर होइन त्यो यत्तिकै प्रचार गरे होला कसैले त्यसो यत्रो वर्ष संविधान सभाका सदस्यहरू ले राजनीतिक मतभेदको कारणबाट त्यति बेलाका प्रमुख राजनीतिक दलहरूको प्रदेशको संख्या नाम आदि इत्यादिको विवाद भएर संविधान नआएको हो अरू कारणले अनि संविधानमा कति संविधानका त्यो सदस्य जुन महिलाहरू चाहिन्छ नै भनेर गाउँ गाउँमा अक्षर सिग्नेचर पनि गर्न नजान्ने पनि छन् र नि अब त्यो निरक्षर सदस्यहरू पनि थिए त्यसैले त हाम्रो संविधान सभा संसारको सबभन्दा समावेशी एउटा निरक्षरदेखि लिएर एकदमै उच्च शिक्षा पढेको नेपालको अत्यन्त विकट ठाउँदेखि लिएर काठमाडौँ जस्तो सहरबाट आएको सबै प्रकारको समावेशी भनेकै त्यही हो नि समावेशी भए पनि शिक्षित भए पो राम्रो हुन्थ्यो होइन र सबै कुरा चाहिन्छ त्यो तपाईँले भनेको तर्क त हो मलाई लाग्यो कुरा अब राजनीतिक दलहरूले समावेशको लागि यस्तो पढेन लेखालाई पनि ल्याउँ राजनीतिक अलिकति आन्दोलनमा योगदान गरेको पनि ल्याउँ भने त्यसलाई पनि हामीले सहर्ष स्वीकार म यत्रो पढ्या छु म पनि जनजातिमा पढ्छ मलाई पनि राखिदिनुहोस् न कति भने पहिला मैले हुँदैन तिमी जस्तो मान्छे त्यहाँ हुँदैन भने म जस्तो हुँदैन अरे हुँदैन म तपाईँ किन नहुने हुन्छ खै मेरो श्रीमानले त्यस्तै भन्नुभयो तपाईँको श्रीमान सम्बद्ध राजनीतिक दलले नमाने होला होइन राजनीतिक दलमा छैन भीम रावलजी अब भीम रावलजी तपाईँसँग म नेपाली चलचित्रको कुरा गर्न चाहन्छु तपाईँ चलचित्र खुब हेर्नुहुन्थ्यो होइन जीवनमा तपाईँले ठ्याक्कै उल्टो कुरा गर्नु म सबैभन्दा चलचित्र विद्यार्थी जीवनमा पनि आजकल त मसँग समय नै हुँदैन सबभन्दा कम चलचित्र पनि फिल्म नहेर्ने त हो त एउटा पनि हेर्दिनँ हेरिन त म भन्दिनँ मैले विद्यार्थी कालमा त्यति बेला भर्खर भर्खर आमा भन्ने चलचित्र थियो त्यो हेरेँ है अनि हजुरले आमा भन्ने चलचित्र हेर्नुभयो अब एकछिन हामी विश्राम लिन्छौँ आजको कार्यक्रममा हामी केही समय विश्राम लिन्छौँ विश्राम पछि पुनः विश्राम पछि यहाँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु भीम रावलजी उसो भए तपाईँ आमा भन्ने चलचित्र हेर्नुभएको नेता होइन हेरेको थिएँ विद्यार्थी कालमा धेरै वर्ष अगाडि अहिले चाहिँ पछिल्लो समय चलचित्र हेर्नु यसपछि मलाई त्यो झोला चलचित्र बनाउने त्यसका निर्माता निर्देशकले विशेष त्यसको प्रदर्शनमा मलाई आमन्त्रण गर्नुभएको थियो मैले
त्यो सब मेरो सबभन्दा पछिल्लो हेरेको चलचित्र त्यही नै हो झोला. झोला मन पर्यो? झोला पनि हेरे. ए त्यसमा अर्को म एउटा सम्झेँ, त्यसको साथसाथै त्यसको लगत्तै पछि मलाई यो भीमदत्त चलचित्रका निर्माताले पनि मलाई आमन्त्रण गर्नुभएको थियो, विशेष आमन्त्रण. र मैले झोला पनि हेरेँ, भीमदत्त पनि हेरेँ, र दुइटै चलचित्रले एउटा विशेष सन्देश दिन्छन्. ती दुइटै चलचित्रका निर्माता निर्देशकलाई मैले हार्दिक धन्यवाद दिएँ. भीम रावलजी, तपाईँलाई मनपर्ने हिरोइनी चाहिँ को त? अब मलाई त्यस्तो, मैले आजसम्म यो चलचित्रमा कुन हिरो कुन हिरोइन, यो धेरै सिनेमामा नहेर्ने हुनाले चलचित्र मैले आजसम्म त्यो छुट्याएकै छैन. अब नेपालमा धेरै चर्चित, पहिलेदेखि मैले चलचित्रको नायकको नाम सुनेको चर्चित, जहाँ पनि हेऱ्यो भने एउटा एकजना राजेश हमाल होइन, राजेश हमाल तपाईँलाई मनपर्छ होइन? अब म नेपालका जो जसले समाजमा भूमिका निभाएका छन् नि, ती सबै नायक नायिकाहरू ती देशको सम्पत्ति भन्न ठान्छु. नायकको नाम लिनु भने नायिकाको पनि लिनु न. मैले अब नेपालमा अब नायिकाहरू पहिले मैले विद्यार्थी कालमा एउटा कार्यक्रममा राष्ट्रिय सभागृहमा, त्यो पनि आयोजित कार्यक्रम, मलाई एउटा निमन्त्रणा गरेर बोलायो कार्यक्रममा. त्यति बेला मल्ल शर्मिला मल्ल शर्मिला मल्लको एउटा कार्यक्रम हेरेको थिएँ. त्यसपछि मलाई मन पर्ने नायिका शर्मिला मल्ल रहेछ होइन, मैले हेरेको थिएँ होइन, त्यस्तो मेरो त्यस्तो कुनै मन पर्ने मन नपर्ने त्यो तपाईँको परिभाषा होइन. अनि त्यसपछि गएर अहिले म राष्ट्रिय जीवनमा विभिन्न नायिकाहरूको नाम सुन्छु होइन, तर ती चलचित्रहरू उहाँहरूका ती मैले हेर्ने कतिपय नायकहरू थियो प्रहसनको. म यो चलचित्रको त्यति ज्ञाता छैन. जसरी छ नि विभिन्न किसिमका पाटाहरू छन् चलचित्रको होइन, संविधानमा पनि उनीहरूको मार्क्स समावेश गर्नु पर्ला, सम्बोधन गर्नु पर्ला, नेपालको चलचित्र क्षेत्रको विकास र विस्तारमा पनि केही गर्नु पर्ला नि भीम रावलजी, पर्दैन? पर्छ. के छ त्यो मलाई? म नेपाली चलचित्र, तपाईँ संस्कृति मन्त्री पनि भइसके मान्छे हो, नेपाली पर्यटन मन्त्री भइसके म भएको हो. नेपाली चलचित्रको विकासमा हामीले ध्यान दिनुपर्छ, र नेपालका जति पनि अभिनयको क्षेत्रमा, चाहे हाँस्य कलाकार हुन्, चाहे अरू नायक नायिकाहरू हुन् र गायकहरू हुन्, उहाँहरू सबैको विकासको लागि हामीले राज्यले योगदान गर्नुपर्दछ, उहाँहरूलाई अगाडि बढाउनु पर्दछ, उहाँहरूको वृत्ति विकासमा हामीले राम्रो कार्यक्रम ल्याउनु पर्छ भन्नेमा म 100% विश्वास गर्छु. तर म उहाँहरूको धेरै निकट धेरै सिनेमा नहेर्ने हुनाले मैले यहाँबाट कसको के छ भनेर रेटिङ गरेर उहाँहरूको चाहिँ मैले मूल्याङ्कन गर्नु खोजेँ भने त्यो ती कलाकारहरूप्रति न्याय हुँदैन. त्यस कारण म त्यता प्रवेश गर्न चाहेको, म लिइरहेको छु, तपाईँहरू लिनुहोस्. पानी खाए जस्तो सट्ट खाने बेलुका बेलुका पो खाने, त्यो त मलाई अनुभव छैन, म कहिले त्यो खान्न. अनि छ नि म त चिया खान्छु बिस्तारै, म जान्छु. यो तपाईँको कप चाहिँ छोडेँ, पछि दिन आउँछु, म दुइटा कप लिएर जान्छु है. त एउटा प्रश्न सोधेर जान्छु है, तपाईँले हास्य कलाकार भन्नुभयो, हास्य कलाकारमा को को चिन्नुहुन्छ तपाईँले? हास्य कलाकारमा त म धेरै त हेर्न पाउँदिनँ, तर हाम्रो अब गिरीजी भयो, दीपक गिरी भयो, धुर्मुस सीताराम कटेल भयो, अनि हाम्रो त्यो दिपकजीसँगै खेल्ने दिपाश्री निरौला भयो, हाँसी ब्याङ्गेसँगै अरू त्यो के राजारामजी थुप्रो छन् भने मतलब फिल्मभन्दा बेसी सिरियल हेर्नु हुँदो रहेछ? होइन, सिरियल त हेर्दिनँ, तर उहाँहरूको विभिन्न यस्ता सार्वजनिक कार्यक्रममा पनि आमन्त्रण गरेर उहाँहरूले कार्यक्रम दिनुहुन्छ नि. किचनमा काम छ, म एकछिनपछि आउँछु, तपाईँको चिया चाहिँ खाँदै गर्नुहोस्, यो दुइटा कप चाहिँ लिएर जान्छु अहिले सिद्धिएको चाहिँ है, म एकछिनमा आउँछु. भीमरावलजी, उसो भए तपाईँ प्रेम पनि गर्नुहुन्थ्यो कलेजमा? यो प्रेम गर्ने नगर्ने प्रसङ्गै यहाँ के अर्थको? किनभने तपाईँले प्रेम विवाह गर्नुभएको होइन? होइन, त्यो त अब प्रेम गर्यो बिहा गरियो, त्यो त अध्याय त्यही समाप्त भइहाल्यो नि. किनभने तपाईँले प्रेम गर्नुहुन्थ्यो भने त प्रेम गर्दै हिँड्नुहुन्थ्यो भन्ने तपाईँले भाउजूलाई धेरै मन पराउनु भयो? हामी सँगसँगै राजनीति गऱ्यौँ, राजनीति गरेपछि हाम्रो चिन्जान भयो, चिन्जान गरेपछि हामी एउटा उमेर गर्ने विवाह गर्ने उमेरका मान्छे थियौँ, बिहा गऱ्यौँ. माघी विवाह हो? होइन, हाम्रो प्रेम विवाह नै हो. प्रेम विवाह हो. उहाँलाई तपाईँले किन मन पराउनु भयो, के कारणले मन पराउनु? अब मेरो श्रीमती सञ्जिता अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको केन्द्रीय कमिटी सदस्य, वीरगन्ज क्याम्पसमा पढ्ने, विद्यार्थी आन्दोलनमा सक्रिय र जनताको हक अधिकार र राजनीतिक परिवर्तनलाई कटिबद्ध, म पनि त्यस्तै काममा लागेको र हाम्रो त्यही कुरा सञ्जिता भाउजूलाई त्यही कुरामा कुरा मिल्यो र रूपबाट मन पराउनु भयो कि उहाँको व्यक्तित्वबाट? होइन, हामी
हाम्रो जुन राजनीतिक विचार दर्शन हाम्रो राजनीतिक विचार दर्शन र कामको क्षेत्र एउटै भएको हुनाले हामीलाई यी कुराहरूले निकट ल्याए उसो भए उहाँको सुन्दरता तपाईलाई मन पर्थ्यो अब त्यो बिहा गरेपछि सुन्दरता मन पर्ने सुन्दर हुनुहुन्थ्यो विद्यार्थी जीवन तपाईँले त्यसै छान्नु भएको छ नि तपाईँले त्यो प्रश्न गर्नै परेन जब कुनै व्यक्तिले कसैलाई बिहा गर्छ भने त्यो त्यो व्यक्तिलाई आफूले बिहा गरेको व्यक्ति सुन्दर लाग्यो भन्ने कुरा त प्रश्न गर्नै पर्दैन कलेज जीवनमा जुन थियो नि व्यक्तित्व थियो पर्सनालिटी थियो सुन्दरता थियो सबै कुरा तपाईँलाई मन पर्यो व्यक्तित्वका विभिन्न पाटाहरू हुन्छन् शिक्षा पनि व्यक्तित्व हो उसले समाजप्रति गर्ने काम पनि व्यक्तित्व हो रूप पनि व्यक्तित्व हो यी व्यक्तित्वको यो मनोविज्ञानमा विभिन्न आयामहरू हुन्छन् ती सम्पूर्ण व्यक्तित्व मलाई मन पर्यो अहिलेको अवस्थामा युवाहरूले रूपलाई प्राथमिकता दिने कि तपाईँको शिक्षालाई कामलाई उसको कुन चाहिँ पाठलाई बढी समग्रतामा हेर्नुपर्छ सबभन्दा सबभन्दा आजका युवाहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा उसको आचरण समाजप्रतिको प्रतिबद्धता उसको शिक्षा उसको ज्ञान र सँगसँगै स्वाभाविक रूपमा आफूले झट्टै हेर्दा आफूलाई भोलि सँगै जीवनसँग साथी बना सँगै जाँदा युवा युवतीहरूले आफ्नो दाम्पत्य जीवन राम्रो पनि होस् भन्ने पनि ध्यान दिनु पऱ्यो तर मैले अघि जुन भने मनोविज्ञानमा व्यक्तित्वका विभिन्न आयामहरू हुन्छन् ती सम्पूर्ण आयामहरूलाई ध्यान दिनुपर्छ विभिन्न पाटाहरू हामीले कुरा गर्यौँ अब हामी राजनीतिक दर्शनको बारेमा अब तपाईँको पार्टीको म त फेरि म त कुरा सुन्न फेरि आएँ म तपाईँलाई पछि पनि चिया खान बोलाउँछु तपाईँको नम्बर कति रे म तपाईँको नम्बर लिन्छु मेरो बुढोले कहिले पनि कति रे कस्तो छिटो भन्नुभयो पक्नु न यहाँ कहाँ छिटो गर्नु 9823 ल म अहिले जान्छु अझ चिया खाँदा बिस्तारै खानु हुँदो रहेछ चिया बिस्तारै खानु होला होइन म जान्छु एकछिनमा आउँछु है चिया चाहिँ सिधै अब आउँदा चिया सिधाउनु पर्छ नि फेरि तपाईँलाई धन्यवाद छ ल म अहिले आउँछु भीमरावजी अब हामी अन्तिम चरणमा छौँ अब राजनीतिको अहिलेको संविधानको बारेमा हामी धमलाको हमला अब तपाईँमाथि सुरु हुन्छ तपाईँ संहिता विरोधी नेता यो ऋषिजीको मेरो होइन सबैले त्यही भन्छन् सुदूरपश्चिमवासी त्यही भन्छन् कैलालीका जनताले त्यही भन्छन् भीम रावल संहिता विरोधी नेता कैलाली र सुदूरपश्चिमका जनताले के भन्छन् भने भीम रावल देशभक्त देशका सम्पूर्ण नेपाली जनतालाई एकताबद्ध बनाएर अगाडि जाने परिवर्तनको लागि प्रतिबद्ध नेता भनेर हिन्ने नेतालाई संहिता को पक्षधार भने कसरी भन्छन् अनि बागमतीकाले बागमती अखण्ड हुन्छ भन्ने नारायणीकाले नारायणी धनुषाकाले त्यसलाई अखण्ड हुन्छ भन्ने अनि 40% गरिबी भएका ठाउँका जनताले हामीले पहाड र तराईको सम्बन्ध कायम राख्नुपर्छ भन्दा संहिता विरोधी हुन्छ अखण्ड बन्न सक्छ त्यो आधार छ तपाईँसँग नेपाल अखण्ड बन्न सक्छ भने सुदूरपश्चिम किन कसरी बन्न सक्छ सुदूरपश्चिमका थारूहरूले मान्छन् त्यो कुरा जनजातिले मान्छन् त्यहाँका चौधरीहरूले मान्छन् भीम रावलजी सुदूरपश्चिममा तपाईँले जनमत लिनुहोस् त्यहाँका सम्पूर्ण जनताले मान्छन् तर यदि जातीय आधारमा अरू ठाउँमा कुनै पनि ठाउँमा प्रदेश बन्दैन भने त्यहाँ अरू कुनै पनि ठाउँमा अखण्डताको कुरा गरिँदैन भने सुदूरपश्चिमका जनताले पनि एमाले पार्टीभित्र तपाईँ संहिता विरोधीको रूपमा दर्द हुनुहुन्छ नेकपा एमालेभित्र म जनताको हक अधिकारको लागि लड्ने नेपाललाई एकताबद्ध बनाएर आजको दिनमा सामाजिक सद्भाव सहितको संहिताको संविधान आउनु पर्थ्यो त्यसमा तपाईँले रोक्नु भयो आज मैले रोके तपाईँले रोक्नु भएको छ तपाईँले छ नि त्यतिखेर मसौदा बनाउँदाखेरि विभिन्न किसिमको सम्झौता हुँदाखेरि बालवाटारमा भीम रावलको कारणले गर्दाखेरि तपाईँ अलवाड के भने भनेको छ तपाईँ अब एक्लै बोलिरहनु भयो भने मैले एक्लै तपाईँ एक्लै बोलिरहनु भयो त यो कार्यक्रमको अर्थ भएन होइन भने मलाई भन्न दिनुहोस् संहितामा जसले जातीयताको कुरा गरेर यो सीमाङ्कन गर्न नदिएनन् द बहुधार्मिक बहु जातीय बहुसांस्कृतिक देशमा 125 जाति समुदायको देशमा जसले जातको आधारमा प्रदेश हुनुपर्छ सीमाङ्कन गर्नुपर्छ भने उनीहरूले यो संहिताको यो छिटो निर्णय हुनु तर अहिलेको अवस्थामा छ नि सीमाङ्कन सहितको संविधान जारी गर्नुपर्छ भन्ने जनमत छ कि छैन तपाईँ भन्नुहोस् त जनताको मत छ कि छैन गरौँ न त कसले नै अनि तपाईँले रोकिरहनु भएको छ सीमाङ्कन गरौँ न मैले कहाँले रोकिरहेछ एमाले रोके हैन एमाले पार्टीले रोके एमाले पार्टी के भन्छ भने केपी शर्मा ओलीले नेपालको कार्यक्रममा भन्नुभएको छ कि सीमाङ्कनको कुरा नगर्नु एमाले पार्टीले के भन्छ भने सीमाङ्कनको कुरा टुङ्गेर जाँदा एकदमै राम्रो तर सीमाङ्कनको बहानामा अहिले सीमाङ्कनको पक्षमा हुनुहुन्न सीमाङ्कनको न्यूमा देशलाई संविधान नदिने कुरा यो नेपाल राज्यलाई असफल बनाउने खेल हो त्यस्तो खेलमा देश पर्नु हुँदैन भन्ने सीमाङ्कन बिनाको संविधान जारी गर्ने हाल हजुर तपाईँ त संविधान सीमाङ्कन भयो भने त राम्रो हो भएन भने सोह्र बुधे समितिमा देशका प्रमुख राजनीतिक दलहरूले रूपान्तरित व्यवस्था संसदले व्यवस्थापिकाले सीमाङ्कनको कुरा पछि आयोग बनाएर गर्ने भने त स्वीकार गरिसक्यो तर अहिलेको अवस्थामा छ नि आयोग बनाउँदाखेरि संहिता काम लाग्दैन
अन्तरिम संविधानको स्फूर्तिलाई तपाईहरुले यो कुन सिद्धान्त र कुन राजनीतिले काम गर्दैन अन्तरिम संविधानको स्फूर्तिलाई भनेको धारा 138 लाई भनेको तपाईहरुले लेख्नु भएको होइन संविधानमा तपाईलाई थाहा होस् सीमांकन नामाङ्कन सहित संविधान जारी गर्ने भनेको तपाईलाई थाहा होस् अन्तरिम तपाईलाई थाहा होस् संविधान सभाले बनाएको संविधान हो त्यो संविधान सभाले अन्यथा अर्को निर्णय गर्नेबित्तिकै पहिलेको निर्णय परिवर्तन हुन्छ अन्तरिम संविधान संविधान सभाले बनाएको दलहरूले बनाएको होइन त दलहरूले बनाएको त्यसै त दलहरूले निर्णय गरेपछि त ती कुराहरू पनि परिवर्तन हुने अन्तरिम संविधानको विपक्षमा हुनुहुन्छ आज अन्तरिम संविधानको विपक्षमा होइन अन्तरिम संविधान व्यवस्थापिका संसदले संशोधन गर्न सक्दछ संविधान सभा नै सार्वभौम सत्ता सम्पन्न हो त्यसले निर्णय गरेपछि पहिलेका निर्णयहरू परिवर्तन काम लाग्ने छैन त्यो काम लाग्ने नलाग्ने भन्ने प्रश्न होइन त्यो अन्तरिम काम छैन अन्तरिम संविधान बनाउने पनि व्यवस्थापिका संसद थियो त्यो व्यवस्थापिका संसद र संविधान सभा नै थियो तिनीहरूले अर्को निर्णय गरेपछि पहिलेको निर्णय पद अदालतको निर्णय मान्नुहुन्न संविधान सभा संविधान निर्माण गर्ने कुरामा सुन्नुहोस् अदालत भन्दा पनि संविधान सभा संविधान निर्माण गर्ने कुरामा सार्वभौम छ त्यसको निर्णय अन्तिम हुन्छ कानुनी राज्य तपाईँ आज अङ्गीकार नगर्ने त्यो कानुन नै संविधान सभा र व्यवस्थापिका संसदले बनाउँछ डिसिजन गरेको होइन कानुन संविधान सभा र व्यवस्थापिका संसदले बनाउँछ त्यो व्यवस्थापिका सभा र संविधान सभाले कानुन बनाइसकेपछि त्यो कानुन नै देशमा लागू हुन्छ र राज्यका सबै निकायहरूले राजनीतिक दलहरूले यसभन्दा अगाडि एक वर्षभित्र संविधान ल्याउने माघ 8 गतेसम्म जारी गर्ने भनेका थिए यो कुनै नेकपा एमालेको कुरा मात्र होइन सम्पूर्ण राजनीतिक दलको सहमति तर दलको नेताहरू त्यसमा सहमत छैनन् भीम रावलजी प्रचण्डले सीमाङ्कन सहित संविधान जारी गर्नु तपाईले दलको नेताहरूले प्रधानमन्त्रीले आज भन्नुभयो तपाईले दलका नेताहरूले हस्ताक्षर गरेको सम्झौता हेर्नु नै क्या पत्रकार भएर हस्ताक्षर गरे हुन्छ त्यसलाई परिवर्तन गर्नुपर्छ 16 बुधेको काम छ अहिले खाना चिसो भइसक्यो हजुर बुधेको काम छ छैन तपाईले भनेर हुन्न मसौदा जारी यो सार्वभौम भइसकेपछि 16 बुधेको काम छैन भनेर यो सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका संसदले निर्णय गर्ने कुरा हो र त्यो सार्वसत्ताको कस्तो आफूलाई रहर छ खालि घरमा पाहुना बोलाएर ल धन्यवाद अब छ नि खाना पाकिसक्यो ल तपाईँहरू मिठो मिठो खाना खानुहोस् अब म संविधान निर्माण गर्ने संविधान निर्माण अभियानमा हुनुहुन्छ अब हामी अन्तिममा छौँ जस्तो धर्मको कुरा गर्छौँ म धार्मिक स्वतन्त्रको पक्षमा हुनुहुन्छ तपाईँ धार्मिक स्वतन्त्रता भन्नु र धर्मनिरपेक्षता भन्नु एउटै हो तर धार्मिक स्वतन्त्रता यदि अरू राजनीतिक दलले धार्मिक स्वतन्त्रतालाई मान्छन् भने हाम्रो पार्टी तयार छ त्यसो भए धर्मनिरपेक्षता भन्ने शब्द संविधानमा रहँदैन अब त्यो रहन्छ रहँदैन भने मैले एक्लै घोषणा मसौदामा त अरू पनि छन् नि म कहाँ एक्लै तपाईँ पनि हो नि भीम रावल जी त मेरो विचार त मैले भनिसकेँ नि यदि अरू पार्टीले मान्छन् भने धार्मिक स्वतन्त्रतामा जानलाई कुनै अप्ठ्यारो छैन एमालेलाई कुनै अप्ठ्यारो छैन छैन थ्याङ्क यू सो मच भीम रावल जी समय दिनु भयो म कमला म ऋषि धमला ठुला कुरा गर्नेलाई हामी गर्छौ मिलेर शास्त्री बिचरी इज्जत राख्छिन् कमला अहै कमलाको अमला।